सबैसँग नमस्कार छ. हामी सबै सञ्चारको सुनौ श्रेष्ठ हुनुहुन्छ. उहाँसँग हामी कुराकानी गरेछौँ. विशेष गरेर उहाँले चाहिँ पछिल्लो समयमा ममता काफ्लेको विषयमा उहाँकै घरमा उहाँको बुवाको पत्रबाट लिइसकेको छ. हामी सबैजना गएका थियौँ र यसलाई आधार मानेर यसलाई हामी उनीहरूले बढाइरहेको छ कि तपाईँहरूलाई चाहिँ यो चाहिँ होस् भनेर हामीले यो अर्को भिडियो बनाउन कोसिस गरिरहेको छौँ. हजुरहरूलाई स्वागत छ. नमस्कार. कस्तो हुन्छ? एकदम राम्रो सुविधा चाहिँ यो हामी त्यहीँ पुग्यौँ. उहाँको बुवाको मम्मीको अहिले उहाँको मम्मी अमेरिका हुन्छ, उहाँको दाई अमेरिका हुन्छ. हजुर. त्यसलाई सम्बन्धमा अहिले पछिल्लो अपडेट चाहिँ तपाईँसँग के छ? मैले पछिल्लो समय पाएको जानकारी अनुसार परिवारहरूसँग कम्युनिकेसन अनुसार चाहिँ मैले पाएको जानकारी चाहिँ पछिल्लो समय केही समय अगाडि हामीले कुराकानी गर्दै गर्दाखेरि अमेरिकाको मनासस जिल्ला अदालतले यो अनुसन्धानको निम्ति एउटा ग्रान्ड जुरी गठन गरेको थियो. पछिल्लो समय ग्रान्ड जुरीलाई चाहिँ जो अभियुक्त नरेश भट्टको वकिलहरू लगायतका व्यक्तिहरूको दबाबमा त्यो ग्रान्ड जुरी चाहिँ अहिले डिस्पोज गरिएको बेकामु बनाइएको कुराहरू छ. अहिले पछिल्लो समयको यही नै हो र पछिल्लो समयको अपडेट अनुसार नरेश भट्ट र जो मृतकको आफन्तदेखि चाहिँ के आमा र दाईको चाहिँ जम्काभेट भएको कुराहरू पनि हामीले सुनिराखेका छौँ, थाहा पाएका छौँ. जहाँ चाहिँ परिवारलाई नरेश भट्टले हातहरू हेरेको आक्रोश पोखेको कुराहरू रिस देखाएका कुराहरू पनि यति बेला मैले जानकारी पाएको छु. मुख्य कुरा त पछिल्लो अपडेट त मैले पाएको यही नै हो. विश्वासी अब यो बिहा गरेर उहाँले होइन उहाँको हिन्दू शास्त्र अनुसार त हिन्दू परम्परा अनुसार त चाहिँ उहाँलाई कन्यादान दिएको पक्कै भाइ बाप पाले पुण्य भनेर जिम्मा दिएको थियो होइन. यही कुरा पनि उहाँको जीवनमा लागु भएछ मरे होइन पाप हजुर पाले पुण्य यो पनि भयो जस्तो लाग्यो उहाँको. हजुर. के छ यसमा अहिलेको पक्कै पनि अब यो किसिमले अब यो एउटा त परिवारले दिएको एउटा दायित्व हो. दायित्व सुम्पिएको हो एउटा परिवारले आफ्नो ज्वाइँलाई छोरी दिएको आशिषभन्दा पनि दायित्व सुम्पिएको मान्छु मैले. तर दायित्वमा उनी खडा रहन सकेन पछिल्लो अवस्थामा. यदि उनले हत्या गरेको थिएन भने पनि उनको संरक्षण गर्नु उनको परिवारले उनलाई जिम्मेवारी दिइसकेपछि त नरेशको जिम्मेवारी थियो नि त. यदि उनको हत्या नरेशले नगरेर अरू कुनै दोस्रो व्यक्तिले गरेको हो भने त यसको जवाबदेही त परिवारप्रति नरेश भट्ट हुनेछ. अबको उसमा मेरो विचारमा मेरो विश्लेषणमा चाहिँ विश्वास चाहिँ उहाँको बुवाले हामीले भन्दाखेरि के भन्नुहुन्थ्यो उहाँ कृष्ण प्रणामी एउटा चाहिँ सम्प्रदाय मान्नु हुँदो रहेछ उहाँ होइन. उहाँले चाहिँ हामीले के पाप गरेछौँ र हामीले यस्तो भयौँ भनेर उनको चाहिँ एउटा दुःखै छ. हजुर. मिडियामा एक किसिमको आफ्नो छोरीप्रति राम्रो प्रेम हो र आक्रोश अनि आक्रोश चाहिँ उहाँले आफै माथि देखिराख्नु भएको छ. तपाईँ हामीले केही गल्ती गऱ्यौँ कि केही पाप गऱ्यौँ कि तपाईँले नोटिस पनि गर्नु होला उहाँले भन्नुहुन्थ्यो. हामी शुद्ध शाकाहारी हौँ, कहीँ हाम्रो खानपानमा केही समस्या हो कि त्यसको कारणले छोरीमाथि समस्या आयो कि भन्ने त्यो आफै माथि प्रश्न गरिराख्नु भएको छ परिवार. एक किसिमले त यो त परिवारले छोरीको मृत्युमा कति आफ्नो दोष छ कि भनेर दोष गरे खोजिराखेको पनि देखियो. अर्थात् छोरीलाई उहाँले अत्याधिक माया गर्नुहुन्छ भन्ने एउटा प्रेमको सङ्केत पनि हो यो चाहिँ. किनभने छोरीको मृत्यु अमेरिकामा भएको छ तर नेपालमा बस्ने परिवारले कहीँ कतै हामीबाट त्रुटि भयो कि कमी कमजोरी भयो कि धार्मिक खानपानबाट धार्मिक दृष्टिकोणबाट हामीले कहीँ चुकेका छौँ कि गल्ती गरेका छौँ कि भन्नु खोज्नु त छोरीप्रतिको प्रेम हो नि यो त होइन. मैले चाहिँ त्यो देखेँ यसमा होइन. अब धर्मलाई कतिपय भएको व्यक्ति पक्कै पनि पक्कै पनि छ होइन. अब खाना पनि अब उहाँले आफ्नै प्रकारको प्रार्थना गरेको देखियो. अब त्यो हुँदै गर्दाखेरि उहाँको एकजना भाइ आफन्त पनिले उहाँको चाहिँ युट्युबमा के भन्नुभएको छ भने त्यो नरेश भन्ने व्यक्ति चाहिँ जुन उहाँलाई भन्नु उहाँले भन्नुहुन्छ हत्यारा चाहिँ चाहिँ खोलाबाट समुद्रबाट माछा बगेर ल्याएको ठुल्ठुलो माछा बगेर तपाईँले चाहिँ उसमा देख्नुभएको छ के अरे सामरिक सन्धानमा उनकै फेसबुकमा देखिनु छ. अनि उनी चाहिँ अब मासु नखाने मान्छे यसले गरेर पनि उनी चाहिँ एउटा शाकाहारी र मांसाहारीको उनी चाहिँ अलिक हिंसक भयो कि भन्ने उनको त्यो एउटा तर्क थियो. त्यो उनको फेरि त्यो भिडियो लाखौँ मान्छेले चाहिँ हेरेको देखियो. हजुर. यसमा के हुन्छ खानपिनले पनि मान्छे त्यस्तो एउटा मांसाहारी एउटा शाकाहारीको उसमा चाहिँ भिन्नता हुनसक्छ. मान्छेको स्वभाव हो त्यो मासु खानु नखानुले मान्छेको स्वभाव निर्धारण गर्दैन. तपाईँ मांसाहारी हुनुहुन्छ, म पनि मांसाहारी छु. हामीले कसैलाई हिंसा गरेका त छैनौँ छैनौँ नि. आज कति ठाउँमा फेरि आफू शाकाहारी हुँ भन्नेहरूले ठुला ठुला अभियोगहरू लागेका छन्, ठुला ठुला हत्याकोहरू गरिराखेको छ. अहिले तराईमा धार्मिक व्यक्ति भनिएका होइन
भगवान्प्रति एकदम ठुलो भक्त गरेका व्यक्तिहरू यति बेला धार्मिक वितरणमा चाउन हिँडिराखेका छन्। खानपिनले हेटोडामा चाहिँ यस्तै कृष्ण प्रणामी व्यक्तिले मासु खाने व्यक्तिले आफू हत्या पनि गरेको हामीले थाहा छ पक्कै पनि। खानपिनले चाहिँ मान्छेको स्वभावलाई परिवर्तन गर्दैन, स्वभाव भनेको चाहिँ उसको सङ्गतले, उसको शिक्षा दीक्षाले, उसको दुइटै किचन भयो त्यो सर, किनभने मासु बनाउनु पर्यो, साकारी बनाउनु, एउटै भाँडाकुँडा हुँदैछ, त्यसले गर्दा अलिकति त्यसलाई त्यसलाई पनि मलजल गरे कि भन्ने उनको चाहिँ अलिकति एउटा दृष्टिकोण थियो त्यहाँ। अनि एउटै परिवारमा बसेको नि दुई बिचमा केही न केही समन्वय त भयो होला नि, झगडा गरेर त सधैँ बसिँदैन नि, खानाकै कारण त झगडा गरिँदैन होला नि होइन, एउटाले माछा खाँदैन भने त अर्कोले अरू त्यही किचनमा दाल पाकिहाल्छ, अन्डा बनाएर खाएको, त्यतिको निम्ति एउटा परिवारमा अब झगडै गर्ने नियतको मान्छे हो भने त्यसमा सम्भावना छ, तर त्यतिको कारणले हत्या गर्नुपर्ने अवस्थासम्म पुग्यो भन्ने मलाई चाहिँ लाग्दैन, यो हुनै सक्दैन। हजुर त्यो प्रकारले गर्दा पनि त्यो प्रकार नलिउँ होला होइन। अबको बाटो त्यसो भए अब उनको चाहिँ अब साथी मिल्ने साथीलाई पनि अहिले पुलिसले दुईचोटि तिनचोटि उनलाई चाहिँ अनुसन्धान गरेर बोलाएर गरेको छ होइन, उनीसँग चाहिँ एउटा एक प्रकारको सम्बन्ध छ भनेर त्यसलाई चाहिँ शङ्का गरिरहेका छन्। फेरि उसले के भनेको छ भन्दाखेरि जुन गोफन्डमा आइरहेको पैसा छ त्यो पैसा चाहिँ अब मलाई चाहिँ यसमा नगर्नु, नेपाली कम्युनिटीले उठाएकोमा तपाईँहरूले चाहिँ दान गर्नुहोस् डोनेट गर्नुहोस् भनेर चाहिँ उनले आग्रह गरिरहेकी छिन् उनले होइन, उनलाई पनि शङ्काको दृष्टिकोणले हेरिरहेका छन्। अहिले नेपालीहरूले उनैप्रति खलिएका छन् होइन, यो स्वाभाविक हो, एउटा चेलीको सम्भवतः हत्या भइसकेको छ, उनको लास हत्या भइसकेको भन्न भन्न सक्ने पनि अवस्था छैन, हेर्नुहोस् न यो सबैभन्दा विडम्बनाको कुरा भनिसकेका छ, उनी नो मोर भनिसकेका छन् होइन, सी इज नो मोर भने पनि त खोइ त वेयर इज द डेड बडी, यो त प्रश्न छ नि त, अहिलेसम्म डेड बडी भेटिएको छैन। अब सरस्वती हेर्ने भने अब नैतिक रूपले हेर्ने भने जबसम्म लास भेटिँदैन तबसम्म त्यसलाई मृत्यु भनिँदैन, मृत्यु भनिँदैन, त्यो हुनाले उनको लास त भेटिसकेको अवस्था छैन, नैतिक रूपले उनलाई मृत्यु नै भएको भन्ने दावी गर्न सकेको छैन। एउटा कुरा नोटिस पनि गर्नुभयो होला, ममता काफ्लेको श्रीमान नरेश भट्टलाई हत्या गरेको अहिलेसम्म लाग्न सकेको छैन, किनभने डेड बडी नै भेटेको छैन, लास बेपत्ता पारेको। अब यदि कुनै भेटिँदै भेटिँदैन भने हत्या गरेको लास बेपत्ता पारेको त फरक फरक कारण होला नि त, लास बेपत्ता पार्ने त त्रिशुलीमा खसेको कतिको चाहिँ लास पत्ता लागेको पत्ता लागेको छैन, मरेकै सरह हो नि त, मरेको पक्कै पनि मरेको सरह हो, तर यहाँनिर यो उसमा त कानुनी रूपमा यदि नरेश भट्ट अहिले पछिको समय प्रहरीको अनुसार त नरेश भट्ट अभियुक्त हुन्, दोषी हुन्, अब यदि लास भेटिएन भने त नरेश भट्टमाथि हुने सजाय स्वतः कम हुने भयो नि त, किनभने उनी त हत्या अभियुक्त होइन नि त, लास बेपत्ता पारेको मात्र अभियुक्त हो, त्यो मात्र प्रमाणित हुने हो, उनले हत्या गरेको प्रमाणित नहुने भएपछि त उनी स्वतः कानुनबाट सोच्छ, मैले आज भर्खरै पाएको, मैले पछिल्लो समय पाएको अमेरिकामा बस्ने केही मित्रहरूसँग कुराकानी गर्दै गर्दा त्यहाँका सञ्चार माध्यमहरूको मैले स्टडी गर्दै गर्दा मैले पाएको जानकारी चाहिँ सम्भवतः प्रहरीले अब कुनै पनि परिणाम निकाल्न सकेन भने अब आउने सुनवाईमा चाहिँ अब नरेश भट्टले बेल पाउँछन्, उनी धरौटीमा छुट्छन्, जमानतमा छुट्छन्, यो कुराहरू त्यहाँको सञ्चार माध्यमले उगरिराखेको छ। त्यसैले अहिले तपाईँले पनि सुनिराख्नु भएको होला, प्रहरीले अहिले यति बेला जमिनबाट पनि खोजिराखेको छ, आकाशबाट हेलिकप्टरबाट पनि सम्भावित क्षेत्रहरूमा सुविधा सम्पन्न हेलिकप्टरबाट अत्याधुनिक प्रविधिबाट पनि खोजी कार्य थालेको छ, ताकि अर्को सुनवाईभन्दा अगाडि केही ठोस प्रमाण भेटियोस् भन्नु मात्र भने अब आउने सुनवाईमा प्रहरीले नरेश भट्टलाई छोड्न पर्ने बाध्यता सिर्जना भइसकेको कुराहरू चाहिँ मैले जानकारी पाएको छु अहिले पछिल्लो समय। विशेष गरेर चाहिँ जुन प्रकारको चाहिँ उनको चाहिँ जुन नाडिया भन्ने बहिनी हुनुहुन्छ नि, उहाँले पनि त्यो रिसर्चमा त्यो खोजीमा सहायता पुऱ्याइरहेको छैन उसले, तर कतिजना के छ ऊ उसले चाहिँ जहाँ जहाँ भन्छ पुलिस त्यहाँ त्यहीँ गइरहेछ, कहीँ उनलाई चाहिँ अब उसले मिसगाइड गरिरहेकी छिन् कि भन्ने पनि छ, लुगाको एकैतिर होला उनले चाहिँ खोज्न अन्त गइरहेछ भनेर धेरैको शङ्काको दृष्टिकोणले हेरिरहेको छन् उसलाई, है त्यो सम्भावना छ। तपाईँले भन्नुभएको जस्तै कसैले नियतवश लासलाई अन्त कतै लुकाएर पूर्वतिर लुकाएर पश्चिमतिर खोज्न गएको हुनसक्छ होइन, एउटा पुरानो उखान छ क्या, खोलामा बगाएर माथितिर खोज्न जानुपर्ने भन्छ नि, त्यस्तै अब प्रहरीलाई मिसगाइड गरेको हुनसक्छ, तर प्रहरीलाई जहाँसुकै होस् नेपाल प्रहरी अमेरिकन प्रहरी जहाँसुकै त्यो प्रहरीलाई होस् लामो समय घुम्रामा राख्न सकिँदैन, प्रहरीलाई छल कपटमा पारेको प्रहरीलाई मिसगाइड गरेको अर्को सजाय हुन्छ यदि उहाँले मिसगाइड गर्नुभएको भने, त्यसैले पनि उहाँले सायद मिसगाइड गर्नुभएको होइन होला आशा गरौँ। यो नारीले चाहिँ के भन्छ त्यो सानो बच्चालाई नानीलाई चाहिँ मैले चाहिँ राख्नुपर्छ भन्ने उनको एउटा दाबी रहेछ, तर प्रहरीले के छ भने उनलाई चाहिँ त्यो नानीलाई भेट्न दिइरहेको छैन होइन, नानीलाई चाहिँ खतरा हुनसक्छ भनेर चाहिँ
राखिएको छ, अब उनले उनीबाट चाहिँ खतरा हुन सक्छ त्यो नानीको निम्ति होइन, हुनसक्छ त्यसमा, किनभने उनी परिवारको सदस्य त होइन, परिवारसँग प्रत्यक्ष रूपले जोडिएको मित्र मात्रै हो। अब यदि कोही पनि हुँदैन थियो भने साथीहरूलाई दिन सक्ने अवस्था रहन्थ्यो होला। यति बेला ती सानी नाबालिका नानी आफ्नै हजुरआमा अमेरिकामा हुनुहुन्छ, आफ्नै मामा अमेरिकामा हुनुहुन्छ, अब जिम्मेवारी दिने हो भने त उहाँलाई दिनु पर्ला नि त, किन त्यो तेस्रो व्यक्तिलाई दिने हो र